श्री राष्ट्रमा जी। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुराभिजातं प्रावेश्य प्राप्तं प्रियप्राणनाथं परेश पूर्णं शततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपात भवसिन्धुत्रात विज्ञानदाता निज धर्मदाता विनयक बन्धो शरणं प्रपद्ये। श्री कृष्ण श्री देवचंद्र जी श्री प्राणनाथ करिसाज मेरे हृदय कपाट पर आए बैठो श्रीराज। मेरे हृदय कपाट पर आए बैठो श्रीराज। बोले श्री कृष्ण कन्हैया लाल की जय। साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनी श्री राजी महाराज श्यामाजी महारानी का दिव्य मंगलमय श्री चरणारविंदमा नमन सुमन प्रेम प्रणाम अर्पण गर्दै कुनै पूर्ण ब्रह्म परमात्मा का वाङ्मय प्रतिस्वरूप श्रीमद् तारतम सागर ब्रह्मवाणी साथै वितरक साहेबज्यू देश विदेशमा रहेर आफ्नो स्थानबाट श्री कृष्ण प्रणामी मन्दिर दिल्ली बजार युगलदास जी महाराजको खडा गुरुद्वारबाट लाइभ प्रसारण भइरहेको यस वितरक चर्चा प्रवचनमा फेसबुकको माध्यमद्वारा जोडिनुहुने परम आदरणीय परम श्रद्धेय गुरुजन साधु सन्तजन धर्मप्रेमी धर्मप्राण आत्मसम्बन्धी सुन्दर साथी यहाँहरू सबैका चरण कमलमा यथोचित प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। आदरणीय सुन्दर साथी, हामी विगत धेरै दिन अघिदेखि आज 25औं दिन भइसकेको छ। यो 1 महिनाको मासिक कार्यक्रमलाई यो अनुष्ठानलाई अगाडि बढाउँदै आइरहेका छौँ, जसको माध्यमद्वारा आफूमा हृदय भाव अन्तःकरण शुद्धि गर्दै गर्दै आफ्नो जीवनमा सकारात्मक परिवर्तनको खोज गरिरहेका छौँ। प्राणनाथ स्वामीजीको सिद्धान्त जागौँ जगाउँ जुगत सो छोडो निद विकार निद्रा रूपी अज्ञान रूपी सम्पूर्ण भ्रमहरू विकारहरूलाई नाश गर्दै गर्दै आत्मजागृतिको मार्गमा आत्मदर्शनको एउटा सन्देश लिएर अगाडि बढ्नु पर्दछ, जस अनुसार हाम्रो आत्माले आफू मात्रै जागृतिमा आएर होइन अरूलाई पनि जगाउने काम गर्दछ। स्वामीजीको सन्देश छ, सोही बमोजिम अगाडि बढिरहेका छौँ। परमधाम ब्रज रास लीलालाई संक्षिप्त रूपमा शब्दको माध्यमद्वारा स्मरण गर्दै गर्दै जागनीको लीला अन्तर्गत ब्रह्म सृष्टिहरूको आगमन सद्गुरु श्री देवचन्द्रजी महाराजको प्रागट्य महोत्सवदेखि लिएर उहाँको जीवनी सम्पूर्ण जीवनका दर्शन शास्त्रहरूलाई अध्ययन गर्दै गर्दै प्राणनाथजी महाप्रभुको प्रागट्य, प्राणनाथजी महाप्रभुले सद्गुरुजीले दिनुभएको जिम्मेवारी, आफ्नो काँधमा आएको जिम्मेवारी धर्मको प्रतिनिधित्व गराउँदै जग जाहेर तारतम महामन्त्र महाज्ञानको जग जाहेर गर्दै गर्दै जागनीको यात्रामा अगाडि बढिरहनु भएको प्रसङ्ग, जस अन्तर्गत हरिद्वारको महाकुम्भ मेलामा वेद पुराण शास्त्रका पारखीहरूलाई
पुराण के माध्यम द्वारा वेद कई माध्यम द्वारा सम्झाउनु भयो। निष्कलङ्क बुद्ध अवतारको आविर्भाव भएको घोषणा गर्नुभयो त्यो बृहत ठुलो धर्म सभाले। त्यसै गरी 12 जना मोमिनको माध्यमबाट प्राणनाथ स्वामीजीको सन्देश इमाम मेहेदी प्रकट भइसकेको, क्यामतको समय आइसकेको यो सन्देश औरङ्गजेब बादशाहलाई दिँदै दिँदै हिजोको प्रसङ्गमा हामी मुसलमान जातका बादशाह औरङ्गजेबलाई केही सङ्केत दिँदै 12 मोमिन त्यहाँबाट अगाडि बढ्नु भएको प्राणनाथ स्वामीजीको जुन सन्देश निष्कलङ्क बुद्ध अवतारको आविर्भाव यता कुरानको भाषामा इमाम मेहेदीको प्रकट भइसकेको सन्देश दुवै तर्फबाट प्राणनाथ स्वामीजी यो पूर्ण पहिचान, ज्ञानको पूर्ण पहिचान गराउँदै अझ धेरै आत्माहरूको जागनी गर्नु छ, आत्मजागृतिको बाटोमा अगाडि बढिरहनु भएको छ आदरणीय सुन्दर शाहजी। त्यसपछि जब दिल्लीमा औरङ्गजेब बादशाहलाई यी सन्देशहरू दिएर 12 मोमिन फर्कनुहुन्छ। अब 12 मोमिनको साथमा प्राणनाथ स्वामीजीको भेट हुन्छ। उदयपुर तर्फ आएर सम्पूर्ण सुन्दर साथीहरू, कोही आमेर हुनुहुन्छ, साङ्गानेर हुनुहुन्छ, कोही दिल्लीमा हुनुहुन्छ, कोही आगरामा राख्नु भएको थियो स्वामीजीले। तेजकुमारी लगायतका आमा दिदीबहिनीहरूलाई धेरै सुन्दर साथीहरू यहाँ उदयपुरमा आएर भेट हुनुहुन्छ। अब उदयपुरको प्रसङ्ग हामी अगाडि बढाउँदैछौँ। सानो एउटा धुन गाएर हामी उदयपुरतर्फ प्रस्थान गर्नेछौँ। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। मेरे नैनों में बस जाओ राज श्याम जी, मेरे नैनों में बस जाओ राज श्याम जी, राज श्याम जी मेरे धाम धनी जी, राज श्याम जी मेरे धाम धनी जी, नैनों में बस जाओ राज श्याम जी, मेरे नैनों में बस जाओ राज श्याम जी। मंदिर में बस जाओ राज श्याम जी, मेरे मन मंदिर बस जाओ राज श्याम जी, मेरे नैनों में बस जाओ राज श्याम जी, नैनों में बस जाओ राज श्याम जी, ओ मेरे नैनों में, मेरे नैनों में बस जाओ राज श्याम जी। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। थे मुकुंद दास उदयपुर में, वहां से आए सांगानेर, तहां चर्चा करने लगे, सुना शोर लड़ाई का जोर, सुना शोर लड़ाई का जोर। बोली श्री प्राणनाथ प्यारे की जय। प्राणनाथ स्वामीजीले जब सुन्दर साथीहरूमा केही उतार चढाव मतलब विचारमा भेद आएको थियो, त्यति बेला नै जोशमा वस्तु बाँड्न आवेश आएर सुन्दर साथीहरूलाई, आगेवान व्यक्तिहरूलाई अलग अलग जग्गामा धर्म प्रचारको लागि पठाउनु भएको थियो। मुकुन्द दासजीलाई पहिले नै उदयपुर तर्फ पठाउनु भएको थियो। अब मुकुन्द दास महाराज पनि उदयपुरको खबर लिएर आउनुहुन्छ। प्राणनाथ स्वामीजीको नजिकमा अरू सर्वत्र स्थानबाट सुन्दर साथीहरूको भेला हुन्छ। तहाँ तब वहाँ से चले आए, पहुँचे आमेर, श्रीजी साहेब जी की खबर सुनी, फिर आए सांगानेर। बीचमा आमेर सांगानेर नामका स्थानहरू हुन्छन्। त्यहाँ जहाँ जहाँ जस्तो प्रकारको सन्देश रहेको छ, वातावरण छ, त्यो वस्तुस्थिति बुझ्दै बुझ्दै मुकुन्द दासजी पनि आउनुहुन्छ। अब स्वामीजीको नजिक त्यहाँ 300 मील चल के आए पेड़े मवासियों के, डर लगा बहुत भागे उतरते फिर कर, तहाँ से आए पूर्व में तहाँ एक दुकान पर। श्री जी साहेब जी बैठे देखे
एक खाट ऊपर छविलदास आगे खड़ा और मलुक चंद नाम और मलुक चंद नाम। धेरै नै सुन्दर साजीहरू त्यहाँ हुनुहुन्छ। छविलदास जी, मुलुक चन्द जी, यति मात्र नभएर धेरै जमात उपस्थित हुनुभएको छ। स्वामीजी आउनुहुन्छ, उतातर्फबाट मुकुन्द दास जी आउनुहुन्छ, चर्चा गर्न थाल्नुहुन्छ। अब प्राणनाथ स्वामीजी, हे मुकुन्द दास जी, उदयपुरको खबर बताओ। यहाँ सब सर्वत्र चारगाउँको वस्तु स्थिति बुझ्नुभयो होला, त्यहाँको जानकारी दिनुहोस्। अब सबै सुन्दर साथ मिलेर त्यहाँ चर्चा कथा गर्न थाल्नुहुन्छ। धेरै भक्तजनहरूको आगमन त भइरहेको छ, तर यति मात्र नभएर प्राणनाथ स्वामीजीले सनन्द वाणीको जब अवतरण गर्नुभयो, जब पुराण र पुराणलाई मिलान गर्नुभयो, केही मुसलमान जातका भक्तहरू पनि आएर स्वामीजीको सेवामा हाजिर हुनुहुन्छ। मुकुन्द दास विचार के आए पहुँचे उदयपुर, लगे साधु मसानी के यहाँ कर श्री जी साहेब जी की फिकर। मुकुन्द दास जी ने उदयपुर में आउँदा एकजना साधु जो भक्त भनौं लादो मसानी नाम गरेका मुसलमान जातका भक्त भेट्नु भएको थियो। उहाँले प्राणनाथ स्वामीजी को वृत्तान्त सुनाउनु भएको थियो। यस्तो साधु आउनु भएको छ, आत्म जागृति को क्यामत को सन्देश लिएर आउनु भएको छ, इमाम मेहदी को सन्देश लिएर आउनु भएको छ भनेपछि लादो मसानीलाई प्राणनाथ स्वामीजीसँग पहिला नै श्रद्धा लागेको थियो। लादू धाय भाई के आए उत्तरे उनके घर में आदर भाव उनकिया हुई सेवा भली उनसे। लादू मसानीले प्राणनाथ स्वामीजी को जमात मुकुन्द दास महाराज सहित का तमाम सुन्दर साजीहरूलाई आफ्नो घरमा ल्याएर सेवा गर्नुहुन्छ। आदर भाव उनकिया हुई सेवा भली उनसे, भलीभाँति रूपले सेवा गर्नुहुन्छ, आफ्नो घरमा राख्नुहुन्छ। अब चर्चा कथा सुन्न थाल्नुहुन्छ। तहाँ चर्चा होने लगी, रही बात न हक बिना और। इत चर्चा होने लगी जहाँ तहाँ हुई खबर, सब दीदार को आवत चर्चा सुनने पर। के हिन्दू के मुसलमान परमात्मा को संदेश भन्ने थाहा भइसकेपछि त्यहाँका सम्पूर्ण भक्तजनहरू आउनुहुन्छ। चर्चा धुमधामले हुन थाल्दछ। यसै अन्तर्गत अर्का एकजना मुसलमान जातका भक्त हुनुहुन्थ्यो जसको नाम नूर मोहम्मद थियो। नूर मोहम्मद आउनुहुन्छ, प्राणनाथ स्वामीजीको साथमा 2-3 दिन रहेर चर्चा श्रवण गर्नुहुन्छ। आदरणीय सुन्दरसाजी, अब प्राणनाथजी महाप्रभुको चर्चा सुनिसकेपछि नूर मोहम्मदलाई लाग्दछ, ओहो वास्तवमा खुदाको सन्देश लिएर आउनेवाला त उहाँ हुनुहुँदो रहेछ। आज इमाम मेहदी को संदेश लिएर, खुदा को संदेश लिएर जो प्राणनाथ स्वामीजी आउनु भएको छ, यो तत्त्व बुझ्दछन् नूर मोहम्मदले। केही दिन चर्चा सुनेपछि उहाँको आत्मा जागृतिको लागि तयारी हुन्छ। अपने साथ के लोग जो ताके चित्त भए सन्मुख, दीदार श्री जी साहेब जी की बड़ा जो पाया सुख। प्राणनाथ स्वामीजी को दर्शनमा नै बडो आनन्दको अनुभूति गर्नुहुन्छ। दोए रजपूत हवेली मिले तित उत बैठी सुनी बात, तीनों की तारतम्य की कछुक भई मुलाकात। तारतम्यको विषयमा जब स्वामीजी चर्चा गर्न थाल्नुहुन्छ, त्यसपछि नूर मोहम्मदलाई लाग्दछ, ओहो परमात्माको सन्देश यसरी एक अर्कालाई सम्झाउँदै हुनुहुन्छ। तारतम्यको ज्ञानद्वारा हर मुसलमान जातका जो जसको सहुर छ, विश्वास छ, जो जिज्ञासु भएर आउनु भएको छ, सबैलाई प्राणनाथ स्वामीजी बिना भेदभाव एक पूर्ण ब्रह्म परमात्माको परिचय दिइरहनु भएको छ। इन समय नूर मोहम्मद सो होई गई मुलाकात, चर्चा गला चर्चा सुनके निके सुनी बात। आनन्दको चर्चा सुन्दा नूर मोहम्मदलाई एक यस्तरी भरोसा हुँदै जान्छ कि ओहो प्राणनाथ स्वामीजीले साक्षात इमाम मेहदीको खबर लिएर आउनु भएको छ।
आत्म जागृत गर्नुहुन्छ सुन्दर शाहजी। नूर मोहम्मद सद्गुरुजीको ज्ञानमा सामेल हुनुभएको छ। नूर मोहम्मद भन्ने सुन भक्तको अब आत्म जागृति भइरहेको छ। त्यो देख्दा खलबल पर्न थाल्दछ। गाउँमा एकजना साधु सन्त जो हिन्दूहरू पनि उनीहरूकै पछि लागेका छन्, मुसलमानहरू पनि उनकै पछि लागिसक्न लागे। अब डराउन थाल्दछन्, कसैले निन्दा गर्दछन्, कसैले परमात्माको तत्त्व दिव्य दृष्टि देखेर त्यही अनुसारको गुणगान गाउन थाल्दछन्। लालदासजी महाराजले चौपाईमा यसरी वर्णन गर्नुभएको छ, कोही कहे बडे साध है इनके अनंत लोचन, कोही कहे ए ठग है इन भेष धरा मोमिन। कसैले दिव्य दृष्टिवाला साँच्ची नै परमात्माको बोध गराइदिने पूर्ण ब्रह्म परमात्माको दिव्य सन्देश लिएर आउनु भएको, खुदाको सन्देश लिएर आउनु भएको परमात्माको स्वरूप हुनुहुन्छ भनेर बुझ्दछन् भने अनन्त लोचनवाला धेरै दिव्य दृष्टिवाला तत्त्वदर्शी पुरुष हुनुहुन्छ, महापुरुष हुनुहुन्छ भनेर चिन्दछन् भने कोही कहे ठग है, कसैले होइन भेष बदलेर आएका साधुको भेषमा यिनीहरूले ठगी गर्न आएका हुन् भनेर त्यस्तो प्रकारको आरोप पनि लगाउँदछन्। कोही तो आए पेटार थू इनके नहीं काम आत्मा, देखी तो चर्चा बढी क्या जवाब दियोगे तुम। पेट पालन गर्नको लागि यसरी डुल्दै फिर्दै हिँडेका भनेर लान्छना लगाउँदछन्, तर जब चर्चा सुन्न आउँदछन् तिनै व्यक्ति एकदम नतमस्तक भएर स्वामीजीको चरणमा पर्दछन्। आदरणीय सुन्दर शाहजी, यहाँ लालदासजी भन्नुहुन्छ जीव सृष्टिको पहुँच त कहाँसम्मको हुन्छ र ब्रह्म विष्णु महेशलाई मात्र यही नाशवान जगतका देवी देवताहरूलाई आत्मपूर्ण ब्रह्म मानेर बसेका हुन्छन्। इनका बड़का ब्रह्म जब गर्भ स्तुति गरी फेर परीक्षा आए देखने भूल बढी दिल धरी। जसरी ब्रह्मजीलाई पनि श्री कृष्णजीको तत्त्वको बारेमा थाहा थिएन, दर्शन गर्नको लागि तपस्या गर्नुभयो धेरै वर्षसम्म। श्री कृष्णजी यस धरतीमा जुन लीला गर्न आउँदा श्री कृष्णजीको प्रागट्य भएको थाहा लाग्यो, परमात्माको स्वरूप धरतीमा आउनु भएको छ भन्ने ब्रह्मजीलाई जानकारी भयो। आएर दर्शन गर्न थाल्नुहुन्छ त कृष्णजी हो कि बाल गोपाल हो थाहै लाग्दैन। पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ कि एउटा गोलबाल हो सामान्य नजानेर जसरी झुक्किनु भएको थियो, परीक्षा लिनु भएको थियो, अन्तिममा आएर माफी माग्नु भएको थियो। कृष्ण प्रसादको कसरी उहाँले चाहना गर्नु भएको थियो, कहिले पंक्षी बनेर, कहिले मछली बनेर, माछो बनेर कृष्ण प्रसादको लागि लालायित हुनुहुन्थ्यो भने आज यिनै ब्रह्मजीबाट मात्रै उत्पत्ति भएका जीव सृष्टिहरूलाई प्राणनाथ स्वामीजीको बारेमा के थाहा निन्दा गर्दछन्। पेट पालन गर्नको लागि आएका विभिन्न छद्म वेश धारण गरेर यिनीहरू त लुट्नको लागि आएका, त्यस्तो तरिकाले पनि निन्दा गर्दछन् कति व्यक्तिहरूले। जसको जस्तो प्रकारको स्वभाव छ त्यस्तै प्रकारले देखिरहेको हुन्छन्, अनुभव गरिरहेका हुन्छन्। राम्रा व्यक्तिहरूले, ज्ञानी महापुरुषहरूले महापुरुषको रूपमा देखिरहेका हुन्छन् भने मन्द बुद्धिवालाले प्राणनाथ स्वामीजीलाई त्यस्तै भावले देखिरहेका हुन्छन्। आदरणीय सुन्दर शाहजी, यसरी अन्यत्र पनि यी जमातमा पनि केही खलबल परिरहेको थियो। केही को हुन् यिनी भनेर एउटा छलफलको विषयवस्तु बनेको थियो भने अब प्राणनाथ स्वामीजी विचार गर्नुहुन्छ। सुन्दर साथमा पनि कता कता अलिकति मतभेद आइरहेको छ। सुन्दर साथहरू पनि कोही असाध्य धनाढ्य परिवारबाट, कोही सामान्य परिवारबाट, कोही दुखी गरिब गुरुबा, हर कोही व्यक्तिलाई प्राणनाथ स्वामीजीले आफ्नो चरण शरणमा लिनुहुन्छ। त्यहाँ त विभिन्न प्रकारका भक्तजनहरू सुन्दर साथ बनेर स्वामीजीको अनुयायीको रूपमा जागरणीको अभियानमा अगाडि बढिरहनु भएको छ। त लाग्दछ कतिपय सुन्दर साथलाई आफ्नो घर परिवारमा सुख सुविधा सम्पन्नतामा रहेका स्वामीजीको यात्रामा अगाडि बढ्दा कहिले दुःख, कहिले सुख, कहिले आनन्द, कहिले एकदमै विकट समस्याको परिस्थिति पनि आउँदछ। सायद यही कारण होला, जय श्रीराज, यही कारण होला साथीहरूमा, सुन्दर साथहरूमा कता कता अहमता
म त अलिक धनी व्यक्ति, म त अलिक सुविधा सम्पन्न व्यक्ति, आज यो गरिब गुरुबा मेरो पछि लागेको छ, तर सेकी गर्न थाल्दछ, अलिकति कता कता द्वन्द्व आउँदछ। संसारको सङ्ग दोषले छुन्छ सुन्दर साजी। यता स्वामीजी आत्मजागृतिको लागि कति धेरै कष्ट मेहनत साधना गरिरहनु भएको छ। उता सुन्दर साजीहरूमा पुष्ट भाव नदेख्दा प्राणनाथ स्वामीजीलाई विरक्त लाग्दछ। हे सुन्दर साजी, तपाईहरुमा किन यस्तो उतार चढावको भाव आएको छ? दूध तो देखा नहीं, देखा ऊपर का फेन। भित्र दूधको बारेमा थाहै छैन, माथिको तर हेरेर मात्रै, बाहिरी स्वरूप हेरेर मात्रै तिमीहरू किन अलमलमा परिरहेका छौ? भित्र भक्ति भाव विरह वैराग्यको श्रृंगार खोइ। ठीक छ, अब एक रूपमा सबैलाई वेश परिवर्तन गराइदिनु पर्यो भन्ने लाग्दछ। आदरणीय सुन्दर साजी, अब प्राणनाथ स्वामीजीले यहाँ सबै सुन्दर साजीहरूलाई एउटै सफेद भेष धारण गराइदिनुहुन्छ। भेष बदलाए सबनको, श्रवणी पहिराई कानन, और साथ सब फकीरी, सो दिया हाथ मोमिन, सो दिया हाथ मोमिन। सुन्दर साथसँग भएका महँगा महँगा वस्त्र आभूषण गहर गहनाहरू प्राणनाथ स्वामीजीले त्यहीका गरिब गुरुबाहरूलाई बाँडिदिनुहुन्छ। सबै सुन्दर साजीहरूलाई एउटै सफेद वेश धारण गराएर कानमा पनि अब गर गहना होइन, ती तुलसीको दाना लगाइदिनुहुन्छ। श्रवणी पहिराई कानन, कतिपय सुन्दर साथले आफ्नो गर गहनाको रूपमा पनि तुलसीको माला, तुलसीको कण्ठी, यसरी प्राणनाथ स्वामीजीले सबैलाई एउटै सफेद वेश धारण गराइदिनुहुन्छ। कतिपय सुन्दर साजीहरूलाई त आनन्दै लाग्यो, एउटै वेश एउटै रंग, तर कतिपय सुन्दर साजीहरू रुँदै धुँदै अलिक चित्त बल्ल तल्ल बुझाउँदै वेश परिवर्तन गर्नुहुन्छ। अब प्राणनाथ स्वामीजीले किन यसरी वेश परिवर्तन गर्नु पर्यो भने भेदभावको, उच्च नीचको कुनै प्रकारको उतार चढाव नआओस् मनमा, वैचारिक रूपमा हामी समान भन्ने भाव आओस् सुन्दर साथलाई। एउटै उद्देश्य, एउटै धाम, एउटै नाम, एउटै मन्त्र, एउटै सद्गुरुजीका शिष्य भएर हिँडेका सुन्दर साथजीमा पनि कता कता मनमटाव, केही मनमा त्यस्तो विकारले उतार चढाव ल्याएपछि स्वामीजीले यसरी उदयपुरमा त श्री महामती कहे मोमिनो ए तालाब करो याद, फेर कहो उदयपुर की जो बित्तका बुनियाद। उदयपुरको तालाबको स्थानमा जहाँ एउटा तलाउ छ, विशाल स्थान छ, सुन्दर साथजीहरू वरिपरि बस्नु भएको छ, त्यही ठाउँमा भेष परिवर्तन गराइदिनुहुन्छ। र अब यहाँबाट अगाडि बढ्दछ स्वामीजीको यात्रा। उदयपुरबाट मन्दसोर तर्फ जानु छ। बीचमा विभिन्न प्रकारका बाधा व्यवधान खलबल पडिरहेको हुन्छ सुन्दर साथीहरूको लागि। अरू व्यक्तिहरूले पनि यिनीहरू को हुन्, कहाँबाट आयो, यति ठुलो फौज के का लागि आयो जान्न बुझ्न खोजिरहेका हुन्छन्। कसैले कति धेरैले सहयोग गरिरहेका हुन्छन् भने कसैले निन्दा पनि गर्दछन्। यसै अन्तर्गत जब उदयपुरमा प्राणनाथ स्वामीजी रहनुभयो, धेरै सुन्दर साथीहरूको आत्मजागनी हुन्छ। प्राणनाथ स्वामीजीको ब्रह्मज्ञानद्वारा त्यहाँ रहनुभएका धेरै भक्तजनहरूले आत्मिक लाभ लिनुहुन्छ। त्यति नै बेला अब एउटा आपत्ति समस्या पर्न थाल्दछ। औरंगजेब बादशाहका सेनाहरू यता उदयपुर तर्फ आएका छन्। औरंगजेब बादशाहले आफ्ना सेनालाई पठाएको छ। अब प्राणनाथ स्वामीजीको जमातलाई ती सेनाहरूले पहिलादेखि नै आक्रमण गर्दै आइरहेका थिए, दुःख दिँदै आइरहेका थिए। यति बेला उदयपुरका राजाले भन्नुहुन्छ कि हे साधु सन्त, तपाईहरू कहाँदेखि आउनुभयो, के उद्देश्य लिएर हिँड्नु भएको छ? मेरो राज्यमा नबस्नुहोस्, उदयपुर छाडेर जानुहोस् तपाईहरू, किनभने मुगल सेनाले यहाँ घेरिसकेका छन्, चारैतिरबाट घेरिसकेका छन्। थाहा छैन उनीहरूले यो जमातलाई, साधु सन्तको जमातलाई वैरी साधना गरेर, ईर्ष्या गरेर तहस नहस पनि पार्न आँट गरिरहेका हुन सक्दछन्। त्यसै कारण समस्या आउनुभन्दा पहिला नै तपाईहरू सचेत भएर अगाडि बढ्नुहोस् भनेर राजाले सन्देश दिन्छन्। त्यसपछि प्राणनाथ स्वामीजी त को आउँदै हुनुहुन्छ, त्यस्तो हामीलाई भेट्नको लागि, हामीसँग वार्ता गर्नको लागि कोही आउनुहुन्छ भने म तयार छु,
हामी शस्त्रद्वारा होइन, शास्त्रद्वारा वैचारिक युद्ध विचारद्वारा हामी छलफल गर्नुपर्दछ भन्नुहुन्छ। तर पनि परिस्थिति, त्यहाँको परिवेश हेरेर प्राणनाथ स्वामीजीले आफ्नो यात्रा अगाडि बढाउनु नै पर्दछ। अब यहाँबाट प्राणनाथ स्वामी वहाँ से ती चल के आए रामपुरा के गाम, पासे पुरा दूधलाई पुरन दास के ठाम। यी विभिन्न स्थान पार गर्दै गर्दै मन्दसोर तर्फ प्राणनाथ स्वामीजीले सुन्दर साथलाई पठाउनुहुन्छ, आफू आउनुहुन्छ। अब कहो मंदसौर की आए उदयपुर से चल, जब नौरंग चढ़ा रानी पर हुआ मुल्क चला बिचल बिचल। संवत 1736 लगा 37 जब मंदसौर के बीच में आए पहुँचे तब। विक्रम संवत 1736 पूर्ण भएर 37 लागेको छ। यति बेला प्राणनाथ स्वामीजी मन्दसौर आउनुहुन्छ। सम्पूर्ण सुन्दर साजीहरूको भेष परिवर्तन भएको छ, सबैको सफेद भेष भने यता प्राणनाथ स्वामीजी पनि गोटा शोभे शिर पर, तीन ऊपर कन ढपी, दोए पुरत लै धागे भरी, ए पहिन तहै टोपी। यस्तो कण्ढोपी कान ढाक्ने टोपी लगाउनुहुन्छ अनि तुलसीका मालाहरू पहिरनु भएको छ। ठुला ठुला 4वटा मालाहरू पहिरनु भएको छ। गलामा कण्ठी सुहाएको छ। सफेद भेष, एकदमै राम्रो सन्तको भेष प्राणनाथ स्वामीजी को पनि यति बेला। लालदास जी महाराज भन्नुहुन्छ, पहली कंठी तुलसी की और बड़ी माला 4, अति शोभित अंग मेखली, लोई धागे भरी सुमार। साधुको वस्त्र कस्तो हुन्छ र एउटा मेखला, हातैले सिलाएको, हातैले यसो बनाएको मेखला लगाउनुहुन्छ। त्यसमा टल्किरहेका छन् लामा लामा 4वटा मालाहरू अनि गलामा तुलसीको माला टल्किरहेको छ। यो सुन्दर भेषमा प्राणनाथ स्वामीजी हुनुहुन्छ भने स्वामीजीको साथमा अरू सबै सुन्दर साजीहरू सफेद भेषमा रहनु भएको छ। और गोदड़ी ओढ़ने की हाथों लय बनाए, सेली सुमिरन मुक्त का और अंग शोभित है ताय। ओढ्नको लागि गोदड़ी सानो सानो एउटा वस्त्रहरू वर्ग बोक्नु भएको छ अनि सेतो प्रकारका भेषहरू सम्पूर्ण सुन्दर साजीहरू एउटै रङ्गमा यसरी भेष परिवर्तन गरेर प्राणनाथ स्वामीजी मन्दसोर तर्फ अगाडि बढिरहनु भएको छ। रहा बीच रामपुरा तहाँ निकट चारण का गाम, तहाँ उठाई हवेली लगे इट्ट पाड्ने की काम। सन्त भएर साधुको एउटा जमातमा हिँड्दा पनि सुन्दर साजीहरूले यस्तो प्रकारको कामकाज गर्नुपर्दछ। इट्टा पार्ने, आफ्नै हातद्वारा घर बनाउने, पार्णकुटी तयार पार्ने अनि बस्ने, यस्तो तरिकाले उहाँहरू आफ्नो सुरक्षाको लागि बन्दोबस्त गरिरहनु भएको छ। आदरणीय सुन्दर साजी यतातर्फ मन्दसोरमा आएर प्राणनाथ स्वामीजी आफ्नो जमातको साथमा बन्दोबस्त बस्नको लागि आफै दुःख सुख निर्वाह गरिरहनु भएको छ भने उता उदयपुरका सुन्दर साजीहरूलाई यति बेला ठुलो समस्या आइपर्दछ। एक त भर्खरै पूर्ण रूपमा जागृत ज्ञानद्वारा जागेको आत्मा स्वामीजीका अलौकिक वाणीद्वारा आनन्दित भइरहनु भएको थियो, तर चटक्क केही समयमा नै स्वामीजीले छाडेर अगाडि बढ्दा प्राणनाथ स्वामीजीको जुन बिछोडमा तडपिनु भएको छ, ब्रह्मवाणीको जुन सुनिरहेको धारा प्रवाह टुटेर उहाँहरू प्यासी बन्नु भएको छ भने अर्कोतर्फ उदयपुरमा मुगल सेनाहरूले आक्रमण गर्न थाले। अब उदयपुरका सुन्दर साथहरूलाई आफ्नो प्राण जोगाउन पनि धौधौ परिरहेको हुन्छ। घर छाडेर उदयपुरको पहाड कन्दरामा गएर लुक्नु भएको छ। सुन्दर साथीहरूले आफ्ना घरमा रहेका साना साना लाला बालाहरूलाई पनि लिएर, आफ्ना साना सन्ततिहरूलाई पनि लिएर पहाडमा जङ्गलमा पुनः कन्दरामा लुकेर जीवन बिताउनु पर्ने यस्तो प्रकारको समस्या आयो। अब एकदमै रुवावासी छ उदयपुरमा, एकदमै आक्रमण भइरहेको छ मुगल सेनाद्वारा। यति बेला सुन्दर साजीहरूलाई धेरै दुःख परिरहेको हुन्छ। प्राणनाथ स्वामीजी मन्दसोरमा हुनुहुन्छ। त्यति नै बेला कृपाराम भाइ एकजना
कृपाराम नाम गरेका सुन्दर साथ आएर भन्नुहुन्छ, हे स्वामीजी, उदयपुरका सुन्दर साथीहरूको ठुलो विपत्ति रहेको छ। आज हजुरसँग वियोग भएर विरह गाइरहेका, हजुरसँग छुट्टिएर दुखी भइरहेका आत्माहरूलाई फेरि आफ्नो घरबार छाडेर पहाड कुना कन्दरामा जीवन बिताउनु पर्ने यस्तो समस्या आइरहेको छ। हे स्वामीजी, आज उदयपुरका सुन्दर साथ रोइरहनु भएको छ, छटपटाइरहनु भएको छ। अब प्राणनाथ स्वामीजीलाई खबर पुग्दछ। साँच्चै नै हो, जब परमधामको पूर्ण याद भइसकेपछि, आफ्नो धनीजीको धाम नाम प्राप्त भइसकेपछि, जबसम्म पूर्ण रूपमा चित्त भनिमा लाग्दैन त्यति बेलासम्म आत्मा तडपिन्छ नै। त्यो विरहको वेदनाले पल्दछ, छटपटी आउँदछ। यसमा पनि फेरि सांसारिक पनि दुःख, शारीरिक रूपमा पनि दुःख, भोक प्यास आदि इत्यादिको परवाह नै गर्न नपाउने। अब यति बेला सुन्दर साथीहरू धेरै तडपनु भएको छ, छटपटी भएको छ भन्ने थाहा भएपछि प्राणनाथ स्वामीजीलाई धेरै दुःख लाग्दछ। हे स्वामी, हे प्राणधार राज्य महाराज, आज हजुरका अङ्गनाहरू, आज परमधामका ब्रह्म वासना सखीहरूलाई यो विपत्ति, आज जलधार वर्षातको जलधारा जस्तै अश्रुपूर्ण भावले रोइरहेका छन् सुन्दर साथहरू। विभिन्न पहाड कुना कन्दरामा बसेर रुदन गरिरहेका छन्। हे स्वामीजी, हे राज्य महाराज, हे प्राणधार, आज हामीले परमधाममा के त्यस्तो गल्ती गरेका थियौं, हामीले के गरेका थियौं ब्रह्म आत्माहरूले, र यहाँ आएर बार बार रुनु परेको छ, छटपटी हुनु परेको छ। हामीलाई किन यस्तो विरह वेदना पुकार गर्न थाल्नुहुन्छ? आफ्नो घर तर्फ हेरेर बिलाप पाइनेका सुनके दिल में हुआ दर्द, मुँह दरगाह बीच करके पुकार करी महामती स्वामी श्री प्राणनाथजी महाप्रभु दरगाह आफ्नो परमधाम तर्फ लक्षित गर्दै माथि तर्फ नजर लगाउँदै भन्नुहुन्छ, हे राज्य महाराज, हामीले के गरेका थियौं यस्तो नराम्रो कर्म परमधाममा, र हामीले बार बार रुनु परेको छ। ब्रजमा पनि हजुरले तडपाउनु भएकै हो, ब्रजमा पनि वियोग भयो। 52 दिनसम्मको विलापमा हामी तडपिरहेका थियौं, तर क्षणभरमै रासको आनन्द दिलाउनु भयो। रासमा पनि केही समय तडपाउनु भयो धनी, अन्तर्ध्यान भएर हामीले आफ्नो मालिक खोज्दै भौतारिँदै गरिरहेका थियौं। वन वनमा, पहाड पहाडमा, वृन्दावनका वृक्षलाई सोध्दै। तर फेरि हजुरको आविर्भाव भएर भजनानन्द लीलाका विशेष प्रसङ्गहरू खूब आनन्द दिनुभयो धनी। हामी सखीहरूले ब्रजमा पनि रासमा पनि केही दुःख सहेका थियौं भने अब हामी यो जागनीको लीलामा केही पनि दुःख सहन गर्न सक्दैनौं। बोलो श्री कृष्ण कन्हैया लाल की जय। प्राणनाथ स्वामीजीले यसरी विरह गर्नुहुन्छ सुन्दर साजी। यसरी राज्य महाराजको उपरमा स्वामीजीले विरह गर्नुहुन्छ। विरहका वाणीहरूको अवतरण हुन्छ। विरहका वाणी 6 प्रकरण किरन्तनका विरहका वाणी यति नै बेला अवतरण भएका हुन् सुन्दर साजी। जति बेला सुन्दर साथहरू पहाड कन्दरामा रुँदै जीवन बिताउनु परेको थियो, दिनचर्या बिताउनु परेको थियो। बालो ग्रहरस विनो रंग ब्रह्मा रमाणतो वासना रुदन करे जलधार। हे राज्य महाराज, हजुरका ब्रह्म वासनाहरू यसरी रोइरहेका छन्, विरहको अग्निमा जलिरहेका छन्। आप ओलखावी अलग थयो अमति, जे कोही होती तामसियो सिरदार। हे धनी, स्वतसी र राजसी सखीहरूको विरह त ब्रज रासमा भएको थियो, तर तामसी सखीहरूलाई ब्रज र रासको विरहले केही पनि त्यस्तो पूर्ण रूपमा विपत्तिको घडी अनुभूति भएन। अहिले त तामसी सखीहरूलाई पनि यति छटपटी भएको छ कि आप ओलखावी, आत्मा चिनाइदिनु भयो, तिमी परमधामकी ब्रह्म वासना भन्नुभयो, परमधामको एक एक परिचय दिनुभयो अनि हामीबाट अलग हुनुभयो। हे धामधनी, हे राज्य महाराज, कलकली कामनी बदन बिल खाविया विश्वमा बरतियो हाहाकार। आज हजुरका कामनी सखीहरू यसरी रोइरहनु परेको छ, तडपिनु परेको छ।
बदन बिल्खाबिया शरीरलाई तडपाउँदै तडपाउँदै एकदम विरहको अग्निमा जलिरहेका छौँ। हे धनी, हामीले जस्तो प्रकारले सहन गर्यौं, हामीले जस्तो प्रकारले विरह सहयौं ब्रज र रासमा, अब त थोरै पनि सहन सक्दैनौं। खमाए नहीं कठण ए विकसनी, राखो चरण तले शरण साधार। हे राज्य महाराज, अब हामी यो विरह वेदनालाई सहन गर्न सक्दैनौं। विरहका 6 प्रकरणमा स्वामीजीले एकदम सुन्दर ढंगले राज्य महाराजसँग पुकार गर्नुभएको छ। हे राज्य महाराज, हजुरको यो बिछोड त हामीलाई यस्तो भएको छ कि जसरी एउटा आफ्नो आश्रय नै, आफ्नो मालिक नै जललाई बनाएर पानीमा खेलिरहने माछालाई कसैले बाहिर निकालिदियो भने, त्यो तातो बालुवामा माछालाई निकालेर बाहिर फालिदियो भने कसरी तडपिन्छ त्यो माछो। जो मीन बिछोडी जल थिए यागत जाने सोई। हे परमात्मा, हे राज्य महाराज, यसरी बुझ्नु होला कि आज पानीबाट निकालिएको माछो जसरी तडपन्छ त्यसै गरी हजुरका ब्रह्म आत्माहरू तडपिरहेका छन्। विरहगत जाने सोई, जो मिलके बिछुड़ी होए, जो मीन बिछुड़ी जल थे यागत जाने सोए। मेरे दुल्हा यागत जाने सोए। बोल श्री कृष्ण कन्हैया की जय। जसरी त्यो माछो तडपिएको हुन्छ, आज हजुरका ब्रह्म आत्माहरू त्यसै गरी तडपिएका छन्, रोइरहेका छन्। आज वैरागी भएर, आज पागल जस्तो भएर रलझलाबियो, रामते रोब्राबियो, आज दुःखको रामतमा हल्लिँदै थाहै पाएका छैनन्। शरीरको शुद्धि शाम पनि छैन। एउटा नशा लागेको मानिस जसरी स्थिर भएर हिँड्न सक्दैन, त्यसै गरी आज विरहको नशाले, परमात्माको प्रेमले तानिरहेको छ। विरहको जुन ज्वलनमा परिरहेका छौं। अब सखीहरू अलग अलग पहाड पर्वतमा यसरी रोदन गरिरहेका छन्। हजुरका ब्रह्म आत्मा, हे धनी, हजुरको मिलाप बिनाको शरीरलाई त धिक्कार धिक्कार होस्। वेदना विषम रस लिधा अमे ब्रातण हवे दिन थाइकौं बारम्बार। सुपनमा दुःख सया घड रासमा, जागता दुःख न सेहवाय लगार। ब्रजमा रासमा खूब दुःख सहियो, विरहको पनि दुःख अनुभव भयो, तर जागनीको यो ब्रह्माण्डमा अब दुःख सहन गर्ने शक्ति छैन। राज्य महाराज, हामीलाई अब आत्म जागृति भइसकेको छ। आफ्नो नाम धाम परमात्मा मालिक आत्मा पहिचान भइसकेको छ। हे धनी, हारे बाला रल झलाबियो, रामते रोब्राबियो, जुजबे पर्वते पाडे अरे पुकार। यसरी प्राणनाथ स्वामीजीद्वारा विरहका 6 प्रकरणहरू अवतरण हुन्छन्। आउनुहोस् सानो एउटा विरहवाणी गायन गरौँ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। हारे बाला रल जलाबियो, रामते रुब्राबियो, जुजबे पर्वते पाड्य रे पुकार। जुजबे पर्वते पाड्य रे पुकार। रण बगड़ा माहे रोई काई कामनी, रण बगड़ा माहे रोई काई कामनी। धनी बिना धीक धीक आरे आकार, धनी बिना धीक धीक आरे आकार। आरे वाला रंजलाबियो, जुजबे रुब्राबियो, जुजबे पर्वते पाड्य रे पुकार। वेदना विषम रस लिधाम विब्राहकण, अब दिन थाई कहूँ बारंबार। सुपनमा दुःख सया घड़ा रासमा, जागता दुःख न सेहवाय लगार। आने वाला रल झलाबियो, रामते रोब्राबियो, जुजबे पर्वते पाड्य रे पुकार। जुजबे पर्वते पाड्य रे पुकार। दंता तारण ले तारुणी तलपियो, काम
महादेव भावियो जो जबे पर्वते पाड्या रे पुकार जो जबे पर्वते पाड्या रे पुकार। बोलो श्री कृष्ण कन्हैया लाल की। दंत तरुणले तारुणी तल्फ्यो तमे बाहो दाहो दीन दातार। प्राणनाथ स्वामीजीले परमात्मालाई यसरी पुकार गर्नुभएको छ। हे राजी महाराज, आज एउटा आफ्नो मुखमा सानो त्यन्द्रो घाँस च्याप्दै च्याप्दै अब मरणासन्न हुने गरी दुःख सहन गर्दै एउटा पंक्षीले एउटा जनावरले कसरी आँसु झारिरहेको हुन्छ, त्यसै गरी आज ब्रह्म आत्माहरू पनि विरह रूपी अग्निमा जल्दै जल्दै एउटा प्राणनाथजी महाप्रभु राजी महाराज प्राणाधारको केही कृपा हुन्छ कि भन्ने आशाको त्यन्द्रमा मात्रै प्राण अल्झिएको छ। होइन भने हामी यो दुःखलाई सहन गर्न सक्दैनौं। हे धनी, हे राजी महाराज, परमधाममा त हामीले बार बार खेल माग गरेका थियौं, परमधाममा त हामीले जिद्दी गरेका थियौं, हजुरसँग धेरै जिद्दी गरेर हजुरलाई जितेर खेल हेर्न आएका थियौं। अब अबे हार्या हार्या कौं बार केटली राखो रोकियो करो निर्मल नार। हे धनी, अब त हामीले बार बार भन्दछौं हार्यौं हार्यौं हार्यौं, हामीले मायामा खूब दुःख पायौं धनी, हामीले खेलमा हार्यौं। अब हजुरले कृपा गर्नुहोस्। यस्तो तरिकाले प्राणनाथ स्वामीजीले परमात्माको उपरमा धामको याद गर्दै गर्दै वाणीको अवतरण गर्नुहुन्छ। आदरणीय सुन्दर शाहजी, 6 प्रकरण विरहका वाणीहरू यति बेला अवतरित हुन्छन्। परमात्माको कृपा, परमात्माको शक्तिद्वारा अब उदयपुरमा आएको विपत्ति पनि कमी हुँदै जान्छ। यता प्राणनाथ स्वामीजीको साथमा रहेका सुन्दर शाहजीहरूलाई खानपान आदि इत्यादि व्यवस्था अब सम्पूर्ण कुरामा उतार चढाव आइरहेको छ। सबै कुराहरूको एकदम अनुकूल व्यवस्था रहिरहेको थियो भने यति बेला अलिक केही समस्या रहेको छ। अब प्राणनाथ स्वामीजीका साथमा रहनुभएका सुन्दर शाहजीहरू सम्पूर्ण जति पनि हुनुहुन्छ उदयपुर मन्दसोर गाउँ गाउँमा पुगेर, मन्दसोरको गाउँ गाउँमा पुगेर अन्न अनाज माग्नुहुन्छ। भिक्षाटन जस्तै गरी रोटीका टुक्राहरू, भोजनहरू, अन्न अनाज मागेर निर्वाह चलाउनुहुन्छ। आदरणीय सुन्दर शाहजी, एउटा त यो समस्याको घडी राजी महाराजको एउटा परीक्षा हो भने अर्कोतर्फ प्राणनाथ स्वामीजीले उहाँको ज्ञानद्वारा संस्कार, संस्कृति, दान पुण्य आदि भिक्षा दिएर मात्रै एउटा गृहस्थी जीवनमा भिक्षादानको पनि महिमा सिकाउनुहुन्छ। यसरी प्राणनाथ स्वामीजीले जसो तसो मन्दसोरमा 8 महिनासम्म रहँदा सुन्दर साथहरूको दुःखलाई दूर गराउनुहुन्छ। आफ्नो साथमा रहनुभएका सुन्दर साथीहरूलाई सम्पूर्ण व्यवस्था मिलाउँदै जानुहुन्छ। तर यहाँबाट अगाडि अब स्थान विभिन्न ठाउँ पार गर्दै सिक्कामाउ नौलाई पार गर्दै गर्दै प्राणनाथ स्वामीजी उज्जैन तर्फ पुग्नुहुन्छ। उज्जैनमा पुगिसकेपछि भन्नुहुन्छ मुकुन्द दासजीलाई, हे मुकुन्द दास, अब फेरि आत्म पहिचान गर्नुपर्दछ। औरंगाबादमा एकजना राजा हुनुहुन्छ, ती राजाकोमा गएर बुझ्नु, उहाँको आत्म परीक्षण गर्नु, उहाँको आत्मा परमधामको छ अथवा के कस्तो छ, सम्पूर्ण कुराहरू बुझेर आउनु। प्राणनाथ स्वामीजीले मुकुन्द दासजी महाराजलाई अब यहाँबाट पठाउनुहुन्छ औरंगाबादका राजा भावसिंहको स्वभाव, भावसिंहको आत्म पहिचान गर्नको लागि। तहाँ तब वहाँ से मुकुन्द दास को और जो केशव दास खिमाई और बल्लभ भेजे भाव सिंह पास। एउटा जमात मुकुन्द दास, केशव दास, बल्लभ दास भाव सिंहको पासमा जानु भएको छ। भाव सिंह राजालाई गएर भेट्नुहुन्छ। त्यहाँ फकीरी भेषमा साधु सन्तहरूको जमात भाव सिंह राजालाई भेटिसकेपछि उहाँको आत्म पहिचान गर्दै गर्दै सन्देश लिएर आउनुहुन्छ। प्राणनाथ स्वामीजीकोमा गएर दर्शन गर्नुहुन्छ। राजाकोमा जाँदाखेरि केही दक्षिणा, रुपैयाँ पैसा, केही सन्देश, वेदान्त पक्षका प्रश्नोत्तरहरू लिएर जानुहुन्छ। मुकुन्द दासजी लगायतका सानो जमात भाव सिंह राजालाई गएर भेटेपछि भाव सिंह राजा
देख्दा नै खुसी हुनुहुन्छ। साधु सन्तहरूको जमात पहिलाको समयमा राजा महाराजाहरू, नेता जो देशको राष्ट्रको प्रतिनिधित्व गर्ने व्यक्तिहरू साधु सन्तको ज्ञानलाई बडो आदर गर्नुहुन्थ्यो, सत्कार गर्नुहुन्थ्यो, भाव हुन्थ्यो त्यहाँ। औरङ्गजेब बादशाहले त मस्जिदमा गएर निमाज पढेको हामीले कथा सुनेर आयौँ। राजा महाराजाहरूमा धर्मप्रति पूर्ण रूपमा विश्वास, आस्तिकताको भाव हुन्थ्यो। बापसिंह राजा पनि खुसी हुनुहुन्छ। मुकुन्ददास, वल्लभदास, केशवदास लगायतका व्यक्तिहरूलाई देख्दा अब उहाँको भाव राम्रोसँग पहिचान भइसकेको हुन्छ। मुकुन्ददास महाराजले जब बापसिंह राजालाई भेट्नको लागि तयारी गर्नुभएको थियो, बीचमा एउटा प्रसङ्ग आउँदछ। आदरणीय सुन्दर साजी, साधु सन्तहरू यतिकै राजा महाराजलाई भेट्न गाह्रो पनि हुन्छ। अब व्यवस्था बनाउनुहुन्छ मुकुन्ददासजीले त यसरी तयारी गर्नुभएको थियो राजालाई भेट्नको लागि। आफ्नो पासमा, आफ्नो थैलीमा केही दक्षिणा अनि प्रश्नहरू, प्रश्नका उत्तरहरू, वेदान्तका प्रश्नोत्तरहरू तयार पारिरहनु भएको थियो। बजारमा यसो घुम्दै हुनुहुन्थ्यो। पहिला राजालाई भेट गर्नुभन्दा पहिला त्यहाँको पनि वस्तुस्थिति बुझ्नको लागि। तर त्यति नै बेला यिनै भापसिंह राजाका जुन गुरु हुनुहुँदो रहेछ, बडा गुरु रामदास नाम गरेका महन्त, ती रामदासले यसो हेर्दछन् त आफू जस्तै साधु भेषमा अर्को पनि व्यक्ति आएको छ। अब यी साधुले हाम्रो राजालाई भेटे भने राजाको मन अत्यन्त धार्मिक छ, कोमल मन छ, नरम विचारको हुनुहुन्छ। यिनले आफ्नो बनाउनेछन्। मेरो चलिरहेको गुजारा, आफ्नो रोजगारी बिग्रनेछ। त्यो हिसाबले रामदास महन्तले मुकुन्ददास महाराजलाई नराम्रोसँग देख गर्दछ। र पहिला नै उसले भेटमा नै यति नराम्रोसँग तर्साउने प्रयास गरेको छ कि महन्त रामदास रहे तिन देखे बीच बजार, जो मिले मुकुन्ददास को पहुँचाया नाले पार। बाटोमा, बजारमा भेट्दा, साधु सन्तलाई भेट्दा अर्को साधु सन्तले स्वागत गर्नुपर्ने हो, नमन गर्नुपर्ने हो, प्रेम भावले दिल मिल्नुपर्ने हो। तर रामदासले त्यस्तो व्यवहार गर्दछ कि मुकुन्ददास महाराजलाई देख्ने बित्तिकै आफूले आक्रमण गरेर एकदम गलत्याएर नालीमा पुर्याइदिन्छ। यसरी मुकुन्ददास महाराज प्रति अत्याचार गर्दछ रामदासले। आदरणीय सुन्दर शाहजी, प्राणनाथजी महाप्रभुको सन्देश लिएर जानुभएको छ बापसिंह राजालाई भेट्नको लागि। तर मुकुन्ददास महाराजलाई रामदास महन्तले सुरुवातमा नै यसरी आक्रमण गर्दछ, प्रहार गर्दछ, गलत्याएर नाली पार पुर्याउँदछ र भन्दछ फेरि दोस्रो वखत पनि यो सहरमा मैले देखेँ भने तिम्रो प्राण रहने छैन। जो औरंगाबाद रहेगा तो हम मारेंगे फिर, जो बदराह करे भाव सिंह को तो हम मारे दूसरी बेर। भापसिंह राजालाई भेटेर तिमीले भापसिंह राजाको बुद्धिमा परिवर्तन ल्यायौ भने, विचारमा परिवर्तन ल्यायौ भने, भेट्न गयो भने अब यहाँ आउन पनि दिन्न, म मारिदिन्छु, म आक्रमण अझै गर्नेछु, दोस्रो बार फर्केर नआइज भनेर एकदम धम्कीको साथमा यसरी मुकुन्ददासजी महाराजलाई गलत्याइदिन्छ। रामदास महन्तले आक्रमण गर्दछ। अब प्राणनाथ स्वामीजीको हुकुम अनुसार मुकुन्ददास महाराजले राजालाई त भेट्नु नै छ, अघि यसरी भेट्नु है भनेर पठाउनु पनि भएको छ। तर त्यहाँ भेट्नको लागि वातावरण अनुकूल छैन। अब के गर्ने? स्वामीजीको आज्ञा पनि शिरोधार्य गर्नै पर्यो। अब मुकुन्ददासजी महाराज जो आफ्नो दक्षिणा, आफ्नो सुन्दर एउटा थैली बनाउनुहुन्छ, मलमलको थैली, त्यसमा केही दक्षिणा भेला पार्नुहुन्छ, दोस्रो रुपैयाँ भनेर यहाँ बताइएको छ। त्यसपछि वेदान्तका प्रश्नहरू, जो सृष्टि विज्ञान सम्बन्धी, जो अक्षर ब्रह्मको सृष्टि सम्बन्धी, आत्म जागृतिको ज्ञान सम्बन्धी, निष्कलङ्क बुद्ध अवतार वा आविर्भाव सम्बन्धी,
यी अनन्त कोटि ब्रह्माण्डको नायक पूर्ण ब्रह्म परमात्मा एक हुनुहुन्छ भन्ने तर्फका धेरै प्रश्न उत्तरहरू तयार पार्नुहुन्छ र त्यही झोलीमा राख्नुहुन्छ। अब भावसिंह राजालाई राम्रोसँग भेट गर्न नपाए पनि यो झोली मात्रै पुर्याउन पाए हुन्थ्यो, यो तरिकाले सम्झँदै हुनुहुन्छ, आफ्नो योजना बनाउँदै हुनुहुन्छ। भावसिंह राजा सदा सर्वदा बिहानीको समयमा देवीको मन्दिर छ, त्यहाँ एउटा देवीको मन्दिरमा गएर दर्शन गर्नुहुँदो रहेछ। राजा महाराजा बिहान मन्दिरमा गएर परमात्माको देवीको जुन मन्दिर छ त्यहाँ गएर दर्शन गर्ने चलन एकदमै राम्रोसँग थियो। त्यति बेला सोच्नुहुन्छ जुन मुकुन्ददास महाराजले, म बरु पहिला नै त्यही मन्दिरको एउटा कुनामा गएर लुक्दछु, त्यही कुनै एक स्थानमा गएर बस्दछु। जब राजा देवीको मन्दिरमा दर्शन गर्न आउनुहुन्छ आफैले यो प्रश्न उत्तर अनि यो सन्देश र दक्षिणा दिएर भेट गर्नेछु, त्यस्तो तरिका बनाउनुहुन्छ। ऐसा विचार करके जाए छिपके बैठे गीत, जब भावसिंह आइया पाती प्रसाद दिया आतित। भावसिंह राजा आउनुहुन्छ, मन्दिरमा परिक्रमा गर्दै हुनुहुन्थ्यो। त्यति नै बेला रामदासजी त्यहाँ छैन, अनि पछाडि आएको छ। राजा भावसिंह दर्शन गर्नको लागि आउनु भएको छ। ठिक्क मुकुन्ददासजी महाराजले आफ्नो साथमा भएको पाती प्रसाद दिनुहुन्छ, राजाको दर्शन गर्नुहुन्छ। बोले श्री कृष्ण कन्हैया लाल की जय। भावसिंह सिर चढ़ाए के लाई थैली उस बखत, भीतर जाए के बुलाए मुकुन्ददास को अतीत। भित्र जानुहुन्छ र त्यो थैली जुन पाती प्रसाद छ, चिठी छ, दक्षिणा छ, प्रसाद छ, लिएर शिरमा चढाएर भित्र मन्दिरमा जानुहुन्छ र त बोलाउनुहुन्छ मुकुन्ददास महाराजलाई। पूछी हकीकत श्री राज की, कहाँ है स्वामी कृष्णदास, तुमको क्यों कर भेजिया, कहो अपनी दिल आश। हे सन्त, कहाँबाट आउनुभयो? अनि यो पातीमा लेखिएको छ पत्रमा, ती स्वामी ती प्राणनाथ कहाँ हुनुहुन्छ, मलाई बताउनुहोस्। ती स्वामीसँग म भेट गर्न थाल्दछु। चिठीमा लेख्नु भएको थियो। सूत्रात्मक ढङ्गले निष्कलङ्क बुद्ध अवतार रूप स्वामीजीको आगमन हुँदैछ, यही नजिकमा हुनुहुन्छ भनेर सन्देश दिनुभएको थियो। अब भावसिंह राजाले सोध्नुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ स्वामी? उहाँ कृष्णदास, कृष्णको सन्देश ल्याउनेवाला, कृष्णजीकै साक्षात स्वरूप आफ्नो दिलभित्र धारण गरेर आउनु भएको उहाँ कहाँ हुनुहुन्छ? तुमको क्यों कर भेजिया, कसरी तपाईँ यहाँसम्म आउनुभयो? कहो अपनी दिल आशा, सबै कुराहरू बताउनुहोस् न भन्दा अब मुकुन्ददासजी महाराजले प्राणनाथ स्वामीको बारेमा, आत्मजागृतिको ज्ञानको बारेमा भावसिंह राजालाई राम्रोसँग सम्झाउनुहुन्छ। खोल पाती पढ़ने लगा मीने प्रश्न भागवत, और लिखे वेदांत के विचार होने लगा अतीत। तहाँ दज्जाल बैठा था रामदास महंत, तीन ईर्ष्या के कहे वचन स्वरूप वै विराजत। त्यहाँ रामदास पनि यहाँ राजाको पछि आउँदै थिए। राजाको साथसाथमा दर्शन गर्न आउँदा गुरु त आउनै पर्यो, रामदास अलि पछि आउँदै थिए। त्यो देखेपछि रामदासलाई रिस उठ्दछ, ओहो कहाँबाट यो फेरि यहाँ आइपुगेछ? अस्ति त मैले कुटेको थिएँ, नाला पारी पुर्याइदिएको थिएँ, निलदाम हुने गरी प्रहार गरेको थिएँ, त अब फेरि आयो भने म मारिदिन्छु भनेर तर्साएको थिएँ। तर पनि नडराइकन आएर राजालाई पो भेटिसक्यो। रामदास यता एकदम ईर्ष्याको भावले बसिरहेको छ। त्यति नै बेला भावसिंह राजालाई भन्दछ, हे महाराज, यो साधुले त अर्कै कुरा गरिरहेको हुन्छ, कृष्णका दुई तीनटा रूप भनेर बताइरहेको हुन्छ, हामीलाई भ्रम पारिरहेको छ। यसको यो भ्रमित बुद्धिको पछाडि लाग्नु हुँदैन। ए दोए कृष्ण बतावत जो कहून शास्त्र में, इनको मुख ना देखिए चर्चा कैसी इनसे। योसँग कसरी चर्चा गर्नु? यसको त मुख नै हेर्नु हुँदैन, किनभने शास्त्रमा नभएको कुरा कृष्णको दुई तीन लीलाको बारेमा, दुई तीन स्वरूपको बारेमा व्याख्या गर्दछ। तब जब रामदासले यसरी एकदम तुच्छ शब्द बोलेको थियो मुकुन्ददासको उपरमा भावसिंह राजाको अगाडि, तब भावसिंह राजाले भन्नुहुन्छ,
ऐसी काहे कहो तुम, ए तो भला कहता है निज स्वरूप बतावत हम। के भनेको तपाईले यहाँ यी साधु सन्तले त राम्रो कुरा गरिरहनु भएको छ, उहाँले त मूल कुरा बताउन खोजिरहनु भएको छ। हे रामदास गुरुजी, तपाई एकछिन चुप्प लाग्नुहोस्, शान्त रहनुहोस्। अब त्यहाँ यस्तो प्रकारको परिस्थिति पर्दछ। भावसिंह राजाले मुकुन्ददासको चर्चा सुन्न खोज्नु भएको छ। रामदास महन्तले जसरी हुन्छ मुकुन्ददासलाई राजाको पासमा होइन दूर गराउन खोजिरहेको छ। तर मुकुन्ददासजी महाराज निर्भीक भएर धैर्यताको साथमा आफ्नो सन्देश दिँदै हुनुहुन्छ। त कृष्णजीको लीला तत्त्वको बारेमा पनि व्याख्या गर्नुहुन्छ। यति बेला अब रामदासलाई लाग्दछ अब मेरो केही चल्नेवाला छैन, बरु राजाको 7 पटक फुत्काउन मात्रै पाएँ भने मैले यिनलाई के गर्नु पर्दछ, कसरी ठिक पार्नु पर्दछ जानेको छु भन्ने भित्र लाग्दछ। भावसिंह राजालाई धेरै बेरसम्म चर्चा सुनाइसकेपछि भावसिंह राजाको आत्मा त्यही नै जागृति हुन्छ। आदरणीय सुन्दर शाहजी, भावसिंह राजाले यति राम्रोसँग स्वीकार गर्नुहुन्छ कि प्राणनाथ स्वामीजीको जुन मतलाई तो कह्या भावसिंह को ये क्या उत्तर दे प्रश्न, तब ये तो लीला अखण्ड की इनका न पहुँचे मन। यस्तो तरिकाले सम्झाउनुहुन्छ। हे रामदास, तपाईहरुले मुकुन्ददासजीले सोधेका प्रश्नहरूको उत्तर दिनुहोस् अनि तपाईहरु मुकुन्ददासलाई प्रश्न सोध्नुहोस्। जसले धर्ममा शास्त्रार्थमा विजय हुन्छ तब म त्यो ज्ञानलाई स्वीकार गर्नेछु। यस्तो तरिकाले मुकुन्ददासजीलाई भावसिंह राजाले भन्नुहुन्छ। मुकुन्ददासजी महाराजको अगाडि त्यहाँ रहेका दरबारका साधु सन्त महन्त बनेर बसेकाहरूको केही लाग्दैन। मुकुन्ददासजीको ज्ञानको अगाडि मुकुन्ददास महाराजजीले शास्त्रको प्रमाण सहित जब सम्झाउनुहुन्छ भावसिंह राजाको त्यही नै जागनी हुन्छ, आत्मा जागृति हुन्छ। अब भन्नुहुन्छ भावसिंह राजाले आफ्ना भारदारहरूलाई सेनाहरूलाई उहाँहरूलाई बस्ने स्थान वासस्थान मेरो दरबारको नजिकमा त्यहाँ ठुलो महल छ, त्यहाँ बस्ने व्यवस्था गराउनुहोस्, अन्न भोजन भण्डारको व्यवस्था गराउनुहोस्। त्यति मात्रै होइन, उहाँका गुरु हुनुहुन्छ जो कृष्णदास अण्णाजी महाप्रभुलाई मुकुन्ददास महाराजीले साक्षात कृष्णजीको स्वरूप भनेर कृष्णदासको रूपमा सम्झनुहुन्छ। उहाँलाई लिएर आउनु पर्यो भनेर साधनहरू आफ्ना पासमा रहेका हात्ती घोडाहरू तैनात गरिदिनुहुन्छ। अब प्राणनाथ स्वामीजीलाई जय जयकारको साथमा ल्याएर आफ्नो दरबारमा भित्र्याउने अनि त्यही चर्चा कथाको लहर बढाउने अब त आत्म जागृतिको एकदमै ठुलो लहर चल्दछ। त्यो भाव छ भावसिंह राजालाई त लिन पठाउनुहुन्छ। दिन दूसरे तीसरे निके दिए जो कान, तारतम निके सुनिया होए गई पहचान। आत्म जागृति भयो, तारतम श्रवण गर्नुभयो, आफ्नो आत्माको परमधामको सम्पूर्ण कुराहरू जागनी भइसकेपछि जागृतिमा आइसकेपछि अब बुलाओ श्रीजी साहेब जी को अश्वारी ल्याओ तुम, ल्याओ हथिनी बुंदिए से और घोडे देता है हम। हाथी घोडा जे चाहिन्छ सवार लिएर जानु र जय जयकारको साथमा प्राणनाथ स्वामीजीलाई लिएर आउनु भनेर भावसिंह राजाले पठाउनुहुन्छ। आफ्ना सेनाहरूलाई तैनात गर्नुहुन्छ। सेना जानुहुन्छ। उहाँले भने बमोजिम नै खूब शोभायात्राको साथमा प्राणनाथ स्वामीजीलाई लिएर आउनुहुन्छ। भावसिंह राजाको साथमा ल्याएर भेट गराइदिनुहुन्छ। आए पहुँचे औरंगाबाद भई मुलाकात हवेलीमा। अब प्राणनाथ स्वामीजी आएर मिल्नु भयो भावसिंह राजाको साथमा। देख दीदार इन समय कृत जानी आत्म, भावसिंह आए के लगा दो अपने कदम। प्राणनाथ स्वामीजी का चरणमा पर्नुहुन्छ र देख्दा नै कृत धन्य हो प्रभु, धन्य मैले परमात्माको दर्शन पाएँ यो भाव लाग्दछ भावसिंह राजालाई। लगा सेवा गर्ने उत्सव रसोई जब, अब सेवा गर्न थाल्नुहुन्छ। यो सेवाको प्रसंगमा जति बेला स्वामीजीको सेवाको लागि बन्दोबस्त गर्ने आज्ञा दिनु भएको थियो भावसिंह राजाले त्यति बेला
मुकुन्ददासजी महाराजको सेवामा त्यो पहिलाको रामदासले त्यो जसले कुटेको थियो, जो हजुरी बनेर रहेको छ, बडा गुरुजी बनेर रहेको छ, उसले भनेको थियो कि हे स्वामीजी, हे राजा महाराज, म सेवा गर्दछु, यस्ता सन्तहरूको त म सेवा गर्दछु भनेर अगाडि सरेर बोलेको थियो। त्यति बेला मुकुन्ददासजी महाराजले भन्नुभयो, हे महाराज, मलाई रामदास महन्तको सेवा चाहिँदैन, उनको सेवा त पूर्ण रूपमा भोगिसकेको छ। मलाई उहाँको यस्तो सेवा भएको छ भनेर आफ्नो वस्त्र उतारेर देखाउनुहुन्छ त। मुकुन्ददासजी महाराजको ढाडमा, पछाडि पीठमा यति नराम्रोसँग सुम्ला छन्, त्यहाँ प्रहार गरेका नीलडामहरू अहिलेसम्म पनि रहेका छन्। प्राणनाथ स्वामीजीको सन्देश लिएर जाँदा, बाबसिंह राजालाई परमात्माको सन्देश लिएर जाँदा, बाबसिंह राजाकै बडा गुरु जो रामदास महन्तले त्यसरी पिटेको छ, कुटेको छ, आज बाबसिंह राजालाई देखाइसकेपछि अब भन्नुहुन्छ राजाले आफ्नो पहिलाको गुरुलाई रामदासलाई, तिमीलाई अब यो देशमा बस्ने कुनै अधिकार छैन, मेरो राज्यमा पनि नबस्नु, मेरो राज्यमा सन्देश लिएर आउने परमात्माको सन्देश भागलाई तिमीले यसरी कुटेछौ भनेर ती रामदासलाई बाहेक गरिदिनुहुन्छ, त्यो स्थानबाट निकाला गरिदिनुहुन्छ। सुन्दर साजी, आज साधु सन्तको धर्म जागनी अभियानमा अवरोध दिने मात्रै नभएर प्रहार गर्ने व्यक्तिलाई त्यो स्थानमा बस्ने पनि अधिकार छैन भनेर राजाले आफ्नो स्थानबाट निकाला गरिदिनुहुन्छ र अरू सेनाहरूलाई यसरी स्वामीजीको, प्राणनाथ स्वामीजीको सम्पूर्ण जमातको सेवा गर्नको लागि हराउनुहुन्छ। त्यसै अनुसार प्राणनाथ स्वामीजी आउनुभयो, दर्शन भेट भयो। अब सबै खूब धुमधामको साथमा चर्चा गर्न थाल्नुभयो। प्राणनाथ स्वामीजीले अब यहाँ ब्रजराजका प्रसङ्गहरू अवतरण गराउनुहुन्छ, ब्रजराजका प्रसङ्गद्वारा आत्मजागृति गराउनुहुन्छ। तीन अपने अंदर पधराए श्री राज, रासलीला के कीर्तन राजी होए इन काज। इन समय भट्ट भवानी आया था उदयपुर मिलाप, बुद्ध गीता बुद्ध स्तोत्र ये ल्याए दक्षिण बाट। यहाँ साधु सन्तजनहरूले, जिज्ञासु आत्माहरूले आफ्नो आफ्नो पासमा रहेका जिज्ञासा राख्न थाल्नुहुन्छ। अब बुद्ध गीता बुद्ध स्तोत्र लिएर आउनुभएका भवानीजीहरूको पनि यहाँ आत्मजागरी हुन्छ। जति पनि व्यक्तिहरू आउनुभएको छ, अब त व्यवस्था पनि राम्रो भयो। अब बाबसिंह राजाको माध्यमद्वारा ठुलो धर्म प्रचार विकास हुँदैछ, व्यवस्थापन हुँदैछ। यस्तो भएको थियो, यो चर्चा रातको हो वहीं जब रहे पिछली घड़ी चार, तब सात विदा भए फेर करे विचार। के दिन के रात के साँझ चर्चा कथा भई नै रहन्थ्यो। अब प्राणनाथ स्वामीजीले यसरी चर्चा गर्नुहुन्छ कि 4 महिनाको समयसम्म यहाँ रहेर यो करते भोर हो भई लीला भई मास चार, नित्य ने उत्सव कीर्तन हुआ 7 अंग करार। सुन्दर साथहरूको अङ्गमा आनन्द आइरहेको छ। त जागनीको लीला उज्यालो भनेको ब्रह्म ज्ञानको उज्यालो यसरी भइरहेको छ। खूब हर्ष आनन्द भइरहेको बेला इन समय भाव सिंह को बाका हुआ जब, तब जोर किया दज्जाल ने शोर पड़ा हुआ तब। बाप सिंह राजालाई समय आइपुगेको रहेछ। राजी परमात्माको हुकुम उहाँको धाम जाने बेला हुन्छ र जुन उत्साह थियो, जुन उमङ्ग थियो, सुन्दर साथको बीचमा बाप सिंह राजाले देखाउनु भएको श्रद्धा, उहाँले गर्नुभएको व्यवस्था, चर्चा कथाको लहर, आत्मजागृतिको खूब आनन्द भइरहेको बेलामा बाप सिंह राजाको मृत्यु हुन्छ, परमधाम गमन हुन्छ। आदरणीय सुन्दर साथजी, त्यसपछि सुन्दर साथमा कथा एउटा विरक्ति जस्तो जुन आधार, एउटा विशेष केही आशा थियो बाप सिंह राजाको परमधाम गमन पश्चात अब फेरि प्राणनाथ स्वामीजी आफ्ना सुन्दर साथको साथमा चर्चा कथा र आफ्नो जागनीको यात्रा त अगाडि बढाउनु नै भएको छ। तर बीचमा धेरै आपत्तिहरू आइपर्दछन्, धेरै समस्याहरू आइपर्दछन्। सुन्दर साथीहरूको पनि मन कहिले उतार चढाव भइरहेको हुन्छ। प्राणनाथ स्वामीजीले आफ्ना सुन्दर साथलाई धैर्यताको पाठ सिकाउँदै आत्मजागृतिको माध्यमद्वारा
बीच बीचमा अलि निस्तेज हुन लाग्नु भयो भने पनि, कता कता निराशा आयो भने पनि प्राणनाथ स्वामीजीले सुन्दर साथीहरूलाई सम्झाउँदै सम्झाउँदै आफ्नो जागनेको यात्रामा अगाडि बढ्नु भएको छ। अब यहाँ आकोट भोलिको दिनमा हामी आकोटको बितक, यसपछि रामनगरको बितक हुँदै हुँदै भोलि हामी गढामा पुग्नेछौँ। छत्रसालजी महाराजको स्थानमा जब प्राणनाथ स्वामीजी जानुहुन्छ, प्राणनाथ स्वामीजीको मिलाप हुन्छ राजा महाराजाहरूको साथमा। भोलिको दिनमा हामी मिलापको प्रसङ्गसम्म अगाडि बढ्नेछौँ। यी धेरै विविध प्रसङ्गहरूलाई संक्षेपीकरणमा अगाडि बढाउँदै सारांश खिच्दै खिच्दै हामी मिलापको प्रसङ्गसम्म अगाडि बढ्नेछौँ भन्दै आज समय पनि पूर्ण भएको छ र हामी चौपाइलाई दोहोऱ्याएर अघितर्फ लाग्नेछौँ। बोली श्री कृष्ण कन्हैया लाल की जय। श्री मोहम्मद कहे ए मोमिनो, ए औरंगाबाद की बितक, अब आकोट की कहूँ, जो बितक है बुजरक, जो बितक है बुजरक। बोलिए श्री कृष्ण कन्हैया लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीऊ जी। हम जैसे तुम जिन करो, मेरा तलफ तलफ जाए जीव जी। जी पड़ा तो जीवे नहीं, क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किन को कहूँ पिया, तुम हो मेरी आस जी। आस पिरानी तो करूं पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समरा था दिन, कह न जात रोए रोए जी। जन्म अंधे जो मैं होती पिया, सो तुम देखत किए जी। जब तुम आप दिखाओगे, तब देखूंगी नैन भराए जी। चेती पुकार पिया सोन के, अब ढील करो तुम जीन जी। क्षण क्षण खबर लीजियो, मैं अर्ज करूं दुल्हीन जी। यदि अर्ज में तो करूं पिया, बीच पड़े अंतराय जी। सो आड़ी अंतराय टाल के, दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो किया कीजिए, आश विलास जी। वारण जाए श्री इंद्रावती पिया, राखो पद्म के पास जी। तुम दुल्हा में दुल्हीन पिया, और न जानो बात जी। इसका सो सेवा करूं पिया, सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी, मैं कहा कहूँ इन बात जी। श्री महामती युगल की सोर परवरी, अंगन बलि बलि जात जी। पिया तुम हो कैसे कीजियो, मैं अर्ज करूं मेरे पीऊ जी। मैं विनती करूं मेरे धानी जी। बोली श्री कृष्ण कन्हैया लाल की जय। बोलो श्री कृष्ण कन्हैया लाल की जय। समस्त भक्त सुंदर साथ की जय। प्रणाम।